Here we have to find out a single equation through origin and perpendicular to the given pair of straight lines represented by homogeneous equation of second degree. हैन यसलाई सल्भ गर्नको लागि हामीले सबैभन्दा पहिले के गर्छौं ध्यान दिनु सबैभन्दा पहिले जे दिएको छ त्यसलाई लेखौं दिएको छ ax² 2hxy by² = 0 ओके यो दिएको छ हैन ल इक्वेसन 1 मा अब यसमा दुईटा स्ट्रेट लाइन्स जुन छ त्यो दुईटा स्ट्रेट लाइन सँग परपेंडिकुलर हुने स्ट्रेट लाइन्स र पासिङ थ्रु ओरिजिन हामीले फाइन्ड गर्छौं अब के गर्नु यहाँ निर लेट y = m1x and y = m2x be the line pair मतलब pair of straight lines line pair represented by equation 1 okay so single equation is अब यसको सिंगल इक्वेशन के हुन्छ m1x minus y m2x minus y = 0 हैन अब हामीले यहाँ m1 m2 x² minus m1 plus m2 xy plus y² = 0 लेख्न सक्छौं हैन एकदम मजाले सक्छौं अब 1 and 2 are same line pair सबैलाई थाहा छ हैन ल हेर कतै कन्फ्युजन छ भने बीचमा सोधिहाल्नु ओके यो यसमा कतै पनि कहीं पनि र ax² + 2hxy + by² = 0 मा जुन दुईवटा स्ट्रेट लाइन्स छ पासिङ थ्रु ओरिजिन त्यसलाई y = m1x र y = m2x मानिन्छ भने यो दुईटाको सिंगल इक्वेसन यो हुन्छ हैन र यसलाई मल्टिप्लाई गर्दा यो आउँछ अब इक्वेसन 1 र इक्वेसन 2 भनेको सेम लाइन पेयर हो त्यसकारण करेस्पोन्डिङ कोएफिसिएन्ट्स को रेशियोज सेम हुन्छ हामीले यो पहिले पनि यो कुरा पढेका छौं अब m1 m2 by a is equal to minus m1 plus m2 by 2h is equal to 1 by b यो याद होला हेर यदि कुनै पनि दुईवटा इक्वेशन्सले सेम लाइनलाई रिप्रेजेन्ट गर्छ यो पेयर अफ स्ट्रेट लाइन हो सो यसमा भएको दुईटा स्ट्रेट लाइन्स र इक्वेसन 2 मा भएको दुईटा स्ट्रेट लाइन्स सेम भएको हुनाले यिनीहरुको जुन करेस्पोन्डिङ कोएफिसिएन्ट छ यो x² को कोएफिसिएन्ट यसमा x² को कोएफिसिएन्ट यसको रेशियोज सेम हुन्छ अब यसैको हेल्पले हामीले m1 m2 is equal to a by b लेख्न सक्छौं टेकिङ फर्स्ट एन्ड लास्ट and m1 plus m2 can be written as minus 2h by b यसरी पहिला हामीले a b m1 m2 h को बीचको रिलेसन डिटरमाइन गर्छौं हैन त्यसपछि हामीले जुन हामीलाई चाहिएको छ त्यो इक्वेसन फाइन्ड गर्छौं पहिला यहाँसम्म बुझौं त यहाँसम्म क्लियर भइसक्यो होला अब के गर्नु छ हामीले परपेंडिकुलर लाइन को इक्वेसन निकाल्नु छ पासिङ थ्रु ओरिजिन ओके यो हेर m1x minus y र m2x minus y कसको दुईवटा लाइन हो इक्वेसन 1 को दुईटा लाइन हो यसको परपेंडिकुलर लाइन र यसको परपेंडिकुलर लाइन हामीले निकाल्नु छ त्यसको लागि हामीले अब यहाँ के लेख्न सक्छौं लेट वा equation of straight lines perpendicular to y equal to m1x and y equal to m2x के हुन्छ and through origin is जस्तै यहाँ ध्यान दिनु हामीले यसभन्दा अगाडि के बनाएका थियौं m1x minus y यो थियो अनि m2x minus y यो थियो अब यो सँग परपेंडिकुलर को लागि हामीले के गर्नुपर्छ कोएफिसिएन्ट इन्टरचेन्ज यसलाई यहाँ पुर्याउनु छ अनि बीचको साइन चेन्ज गर्नु छ अब यो हुन जान्छ x plus m1y हैन
यो कुरालाई यहाँ लेख्नु छ इक्वेसन मतलब सिंगल इक्वेसन perpendicular to these two lines and passing through origin will be here y यो जुन हो m1x minus y अब यो हुन्छ x plus m1y into x plus m2y equal to 0 यहाँ हामीले प्लस के लेख्नु परेन किनकि पासिङ थ्रु ओरिजिन छ यो पोइन्टलाई राम्ररी बुझ्नु y equal to m1x लेख्नुको मतलब हो m1x minus y अब योसँग परपेन्डिकुलर को मतलब इंटरचेंज द कोएफिशिएंट यो त पहिले पढेकै कुरा हो हैन हेर ax plus by plus c equal to 0 छ भने परपेन्डिकुलर लाइन के हुन्छ bx minus ay plus k equal to 0 सबलाई थाहा छ यो कुरा हैन थाहा छ नि हेर यो m1x minus y भयो कोएफिशिएंट इंटरचेंज y को कोएफिशिएंट 1 1 यहाँ आयो x को कोएफिशिएंट m1 यहाँ गयो सो हामीले पायौं यो नयाँ कुरा x plus m1y त्यसैगरी यसको लागि हामीले पाउँछौं x plus m2y प्लस के नलेख्ने किनकि पासिङ थ्रु ओरिजिन छ अब ब्र्याकेट हटाउनु छ हामीले पाउँछौं x स्क्वायर plus m1 plus m2 xy plus m1 m2 y square equal to 0 let's put the values putting values of m1 plus m2 and m1 into m2 we get अब यसमा यो x स्क्वायर लाई यतिकै राख्नु छ m1 plus m2 को भ्यालु हामीले यहाँ भर्खर निकालेका छौं -2h/b अब यसलाई त्यहाँ राख्नु -2h/b xy यहाँ निर a/b y square simplify it so what do we get therefore bx square minus 2hxy plus ay square equal to 0 is the required equation that's all मतलब यो जुन हामीले obtain गर्यौं यो नै मेन आन्सर हो okay this is the single equation of pair of straight lines through origin and perpendicular to ax square plus bx plus 2hxy plus by square equal to 0 मेन क्वेशन यो हो अब यसमा भएको दुईटा लाइन सँग जुन परपेन्डिकुलर हुन्छ त्यसको सिंगल इक्वेशन कति आउँदो रहेछ यति आउँदो रहेछ ठीक छ ल हेर्नुस् now let's solve this question one of the important question of pair of straight lines यहाँ दिएको जनरल इक्वेशन अफ सेकेन्ड डिग्री मा दुईवटा प्यारलल लाइन्स छ ठीक छ त्यो दुईटा प्यारलल लाइन्स लाई पहिला कन्सिडर गर्नु लेट अब प्यारलल लाइन चाहिँ अलरेडी ए बी भएको हुनाले ए लेख्न त मिलेन प्यारलल लाइन्स अब अर्को हिसाबले राख lx my plus n1 equal to 0 and lx plus my plus n2 equal to 0 be the parallel lines represented by ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0 ठीक छ अब हेर्ने now single equation निकालो lx plus my plus n1 now यो दुईटा लाइन्स जुन मान्यो जुन प्यारलल छ प्यारलल भएको हुनाले हामीले lx र my लेखेका छौं हैन र प्यारलल हो त्यसकारण n1 n2 दुईटा कन्स्ट्यान्ट डिफरेन्ट हुन्छ अब यो दुईटाको सिंगल इक्वेसन यहाँ निकाल्नु छ दुईटालाई मल्टिप्लाई गर्दाखेरि lx plus my plus n2 equal to 0 now let's multiply it what do we get l square x square okay
नाउ यो lx ले my लाई मल्टिप्लाई गर्छ अनि हामीले पाउँछौं lm हैन। फेरि m र l यहाँ पनि आउँछ, दुईचोटी आउँछ। वा पहिला मल्टिप्लाई गरौँ हैन, कन्फ्युजन होस्। यो lx ले तीनटैलाई मल्टिप्लाई गरौँ, lx र my lm xy फेरि प्लस ln2x अब lmxy यो my ले l लाई मल्टिप्लाई गर्नु छ, my ले s लाई। त्यसैगरी प्लस m स्क्वायर y स्क्वायर प्लस my m n2y अब n1 ले सबैलाई मल्टिप्लाई गर्छ, l n1x ओके प्लस अब m n1y प्लस n1 n2 इक्वल टु 0। अब यो कति भयो, यो भयो l स्क्वायर x स्क्वायर प्लस यो दुईटा मिल्छ, यो हुन्छ 2lmxy ओके। अनि अब y स्क्वायर चाहियो, y स्क्वायर कहाँ छ, यहाँ छ, m स्क्वायर y स्क्वायर प्लस x लाई हेर्नु, x कहाँ छ, यहाँ छ, फेरि यहाँ छ। यो x मा हामीले के पाइरहेछौं, l n1 प्लस l n2, l कमन को रूपमा आउँछ अनि x। त्यसैगरी y मा हेर्नु, m छ यहाँ र यहाँ छ, y कहाँ छ, y यहाँ छ, अर्को यहाँ छ, m n1 सर l पनि कमन छ नि, कमन छ, लिन सकिन्छ। हामीलाई मेन त y सँग न मतलब राख्नु छ अहिले, xy पछि लिदिनु। यो m n2 लेख्दाखेरि अलिकति गडबड भयो, यसलाई म मेटाउँछु, यहाँनिर अलि राम्ररी लेख्छु। लिए पनि हुन्छ त्यो कमन हो कि, नो प्रब्लम, पछि लिए पनि हुन्छ वा यही l लिए पनि हुन्छ। mn1 अनि mn2 अनि यो भयो y ओके। लास्ट को बाँकी छ n1 n2 इक्वल टु 0 ठीक छ। यो इक्वेसन 2 हो अनि यो इक्वेसन 1। यो 1 र 2 भनेको सेम भयो हैन। यो 1 मा भएको दुईटा लाइन्स जुन प्यारलल छ त्यसलाई हामीले यसरी मानेछौं। अब इक्वेट गर्नु छ, इक्वेट गर्नु छ करेस्पोन्डिङ कोएफिसिएन्ट्सलाई। जस्तै यो र यो सेम भयो, त्यसैगरी 2lm र यो 2h यो पनि सेम भयो, b र m स्क्वायर सेम भयो, यो 2g र यो सेम भयो, 2f र यो सेम भयो, c र यो सेम भयो। यसलाई इक्वेट गर्नु छ, एकचोटी यसलाई कम्प्लिट गरौँ। ल यो स्टेप क्लियर भयो होला। हामीले के गरेका छौं, यो इक्वेशन्स अब्टेन गर्यौं, यसलाई मल्टिप्लाई गरेर हैन। मल्टिप्लाई गरिसकेपछि अब करेस्पोन्डिङ कोएफिसिएन्ट्सलाई इक्वेट गर्ने। x स्क्वायर को कोएफिसिएन्ट र यहाँ x स्क्वायर को कोएफिसिएन्ट सेम हुनु पर्यो, किनकि यसमा भएको दुईटा लाइन्स यो दुईटा हो हैन। मल्टिप्लाई गर्यौं, इक्वेसन 3 पायो, 2 पायो। अब कम्पेयर गर्दै जाँदा हामीले पायौं यो। अब हामीलाई प्रुभ गर्नु छ रिलेसन। हेर यहाँनिर प्रुभ के गर्नु थियो, प्रुभ दैट a by h equal to h by b हैन। a by h equal to h by b को लागि हामीले के गर्छौं, कन्डिसन हेर्नु र त्यो क्रिएट गर्ने कोसिस गर्नु। के गर्नु पर्ला, के गर्नु पर्ला। अब हेर a by h छ, a को भ्यालु l स्क्वायर अनि h को भ्यालु lm। हामीले पायौं l by m ओके। a by h को भ्यालु हामीले फाइन्ड गर्यौं l by m। अब h by b निकाल, h by b को भ्यालु कति, h कति छ, h इक्वल टु lm and b इक्वल टु m स्क्वायर, so we get l by m ओके, बोथ आर इक्वल। अब नेक्स्ट के ल्याउनु छ, g by f
यो g by f को भ्यालु हेर्नु g by f को लागि पहिला 2 ले मल्टिप्लाई गर्दिनु 2g by 2f multiplying denominator and numerator ताकि भ्यालु राख्न सजिलो होस् l n1 plus n2 by m n1 plus n2 both are cancelled l by m, so we got this equal to this equal to this, hence the relation is proved. Have a look. Okay, अब यही क्वेशन में मानो डिस्टेंस बिट्विन पैरेलल लाइन्स यति छ भनेर प्रूभ गर्नु छ भने हामीले के गर्छौं डिस्टेंस इज इक्वल टू अब n1 n2 राखिएको छ n1 minus n2 by रूट अंडर a स्क्वायर प्लस b स्क्वायर मतलब l स्क्वायर प्लस m स्क्वायर हुन्छ हुन्छ हैन। अब n1 n2 हामीले के अब्टेन गरेका छौं त्यसलाई एकचोटी फेरि ध्यान दिनु हामीले यो रिलेसनहरु अब्टेन गरेका छौं यसरी यो ahb यिनीहरुको भ्यालु यसरी पाएका छौं हैन n1 n2 को भ्यालु यो n1 n2 को भ्यालु हामीलाई थाहा छ ओके। अब यिनीहरुको हेल्प लिनु छ र यसलाई सल्भ गर्नु छ n1 n2 को ठाउँमा हामीले सिधै फर्मुला लेख्न सक्छौं के n1 plus n2 whole square minus 4 n1 n2 under root वाला एउटा फर्मुला छ यो होल स्क्वायर हो बुझिराख्नु है होल स्क्वायर ओके बाई अब l स्क्वायर प्लस m स्क्वायर मा पनि हामीले l स्क्वायर र m स्क्वायर मा के छ l स्क्वायर र m स्क्वायर को भ्यालु त निकालिसकेका छौं l स्क्वायर इज इक्वल टु a अनि m स्क्वायर इज इक्वल टु b, so simply we can write the values, so direct it will be a plus b okay। ल अब यसलाई सल्भ गर्नु छ सल्भ गर्दाखेरि यो जुन रुट छ नि यो रुट यहाँसम्म हो है यो रुट पुरा हुन्छ दुईटैमा रुट छ। अब यसलाई बनाउनु छ यो भयो n1 plus n2 whole square minus 4 n1 n2 by हामीले यहाँ राख्छौं a plus b त्यसपछि the distance between parallel lines is now। अब n1 plus n2 को भ्यालु n1 plus n2 को भ्यालु यहाँ g ल्याउनु छ नि यहाँ के लिएर आउनु छ g लिएर आउनु छ n1 plus n2 को भ्यालु यहाँ हेर्ने यो g लिएर आउनु छ यहाँ पनि छ तर हामीले g चाहिएको छ सो n1 plus n2 को भ्यालु 2g by l ठीक छ 2g by l को स्क्वायर 4g स्क्वायर by l स्क्वायर माइनस 4 राम्ररी बुझ्नु हामीले यो किन राख्यौं किनकि हामीलाई g लिएर आउनु छ यदि f भनेको भए हामीले f वाला राख्थ्यौं यानी यो हेर n1 plus n2 is equal to 2g by l पनि छ अनि 2f by m पनि छ तिनीहरु मध्ये g को रिक्वायरमेन्ट छ त्यसकारण n1 plus n2 को भ्यालु 2g by l राख्नु छ। त्यसपछि n1 into n2 को भ्यालु कति छ c, so n1 into n2 can be written as c क्लियर। अब यसलाई सिम्प्लिफाई गरौँ सिम्प्लिफाई गर्दा जे आउँछ त्यो हुन्छ आन्सर प्लस b 4 g square minus 4 c l square by l square a plus b under root okay। हेरौं अब सिम्प्लिफाई गर त 4c l square g square by l square यहाँ राख्दाखेरि अनि यो c यसलाई सिम्प्लिफाई गर्नु छ जस्ट गो थ्रु द सिम्प्लिफिकेसन वन्स ट्राई
ओके नाउ चेक इट यो सिम्प्लिफिकेसन एल स्क्वायर को भ्यालु ए राख्नु छ सिम्प्लिफाई गर्नु छ 4 कमन 4 बाहिर आयो अनि हामीले यो प्रुभ गर्यौं यही हामीलाई प्रुभ गर्नु थियो दैट्स अल हैव अ लुक ओके नाउ लेट्स सल्भ सम प्रब्लम्स रिलेटेड टु पेयर अफ स्ट्रेट लाइन यसमा हामीले केही क्वेशन्सहरु डिल गर्दै अगाडि बढ्छौं है यहाँ हेर पहिला यो क्वेशनलाई बुझिहाल्नु हामीले कन्डिसन अब्टेन गर्नु छ फाइन्ड द कन्डिसन व्हेन वन अफ द लाइन्स अफ दिस यो पेयर अफ स्ट्रेट लाइन हो पासिङ थ्रु ओरिजिन यसमा दुईटा छ अनि यसमा पनि दुईटा छ अल टुगेदर चारवटा लाइन्स भयो हैन यसको एउटा लाइन र यसको एउटा लाइन चाहिँ के छ कोइन्साइड छ मतलब कमन छ सेम छ यसको लाइन एउटा यसैको माथि छ त्यस्तो छ भने चाहिँ के हुन्छ भनेर हामीले कन्डिसन अब्टेन गर्छौं यसलाई फिगरमा कसरी बुझ्ने फिगरमा एकचोटी हेर राम्ररी ध्यान दिनु यो एउटा लाइन भयो यो L1 भयो एउटा लाइन ओके अनि यो अर्को लाइन भयो L2 ठीक छ यो फर्स्ट इक्वेसन को दुईटा लाइन्स भयो अब सेकेन्ड इक्वेसन को दुईटा लाइन यहाँ एउटा मैले ताने यसरी यो भयो L3 ओके अब यो L1 जुन हो यो दुईटैको एउटा कमन लाइन हो ठीक छ यहाँ वन अफ द लाइन्स राम्ररी बुझ्नु L1 र L2 जुन हो त्यो फर्स्ट इक्वेसन को दुईटा लाइन्स हो L1 र L3 सेकेन्ड इक्वेसन को दुईटा लाइन L1 के भयो दुईटैमा कमन भयो हैन यसरी यो दुईटा मध्येको एउटा लाइन र यो दुईटा मध्येको एउटा लाइन कोइन्साइड भयो सिम्पली सेम भयो भन्न सकिन्छ यस्तो छ भने चाहिँ के हुन्छ कस्तो अल्जेब्रिक कन्डिसन आउँछ त्यो हामीले अब्टेन गर्छौं ओके सो हाउ डु वी प्रोसीड यो जुन हो कमन लाइन यसलाई लेट्स से दिस इज y इक्वल टु mx यो मानिहालौं y इक्वल टु mx हो जुन कि दुईटैमा कमन छ लेट y इक्वल टु mx be the line okay which is coincident about it's like be the line which is common in both भन्न सकिन्छ which is common in both okay coincide भनेकै त्यही हो कमन इन बोथ भयो हैन अब कमन इन बोथ भएपछि सो अब फर्स्टमा के छ a1x स्क्वायर प्लस 2h1xy प्लस b1y स्क्वायर इक्वल टु 0 यो छ यहाँ निर हामीले y इक्वल टु mx भएको हुनाले यो भ्यालु राख्छौं यो हुन्छ a1 x स्क्वायर 2h1 x अनि y को ठाउँमा y को भ्यालु mx प्लस b1 m स्क्वायर x स्क्वायर इक्वल टु 0 अब हामीले के पायौं x स्क्वायर कमन लिने र त्यसलाई साइड लगाऊ यो भयो b1 m स्क्वायर इक्वल टु 0 so we obtain b1 m1 स्क्वायर प्लस 2h1 m प्लस a1 इक्वल टु 0 यो भयो इक्वेसन 1 ठीक छ नाउ अब सेकेन्ड इक्वेसन हेर्नु a2 x स्क्वायर प्लस 2h2 xy प्लस b2 y स्क्वायर इक्वल टु 0 यसमा पनि हामीले राख्छौं हैन यसमा राख्दाखेरि त्यस्तै गरी यो भयो a2 x स्क्वायर प्लस 2h2 x mx प्लस b2 m स्क्वायर x स्क्वायर इक्वल टु 0 अनि यसलाई पनि सिम्प्लिफाई गर्ने हो भने फाइनली हामीले के पाउँछौं x स्क्वायर पहिला कमन लिनु अनि यो आउँछ a2 प्लस 2h2 m प्लस b2 m स्क्वायर इक्वल टु 0 अनि यो भयो b2 m स्क्वायर प्लस 2h2 m प्लस a2 इक्वल टु 0 इक्वेसन
पहिला दुईटा इक्वेसनलाई सबैजनाले राम्ररी बुझ्नु। यहाँसम्म क्लियर छ? हामीले दुईटा इक्वेसन पायौं हैन? अब कन्डिसन अब्टेन गर्नको लागि यो दुईटा इक्वेसनलाई फर m सल्भ गर्छ। ओके, एउटा मेथड हुन्छ जसलाई भनिन्छ क्रस मल्टिप्लिकेसन मेथड। अब यसलाई ध्यान दिएर हेर्नु, त्यसको प्रोसेस के हो? सल्भिङ 1 and 2 by क्रस मल्टिप्लिकेसन मेथड। यो एउटा मेथडको नाम हो। क्रस मल्टिप्लिकेसन मेथडमा हामीले के गर्छौं? यहाँनिर हामीले यो m स्क्वायरलाई भेरिएबलको रूपमा डिल गर्नु छ। यो m स्क्वायर भेरिएबल भयो अनि यहाँनिर यो m भेरिएबलको रूपमा छ। यसरी बुझ्नु। ओके, इट इज जस्ट लाइक something into x plus something into y plus something equal to 0. ax plus by plus c equal to 0 टाइप को छ र हामीले x र y को भ्यालु जसरी निकाल्छौं त्यसैगरी यो भेरिएबल को लागि वर्क गर्नु छ। क्रस मल्टिप्लिकेसन मेथड को प्रोसेस बुझ्नु छ। पहिला हामीले लेख्छौं m स्क्वायर। ओके, अनि m स्क्वायर लेखिसकेपछि यो m स्क्वायर को कलमलाई इग्नोर गर्ने, बाँकीमा जुन नम्बरहरु छ त्यसलाई लिने। जस्तो यो 2h1 a1 2h2 a2 यो छ, यसलाई यहाँनिर लेख्नु छ। ओके, कसरी लेख्नु छ? डिटरमिनेन्ट को फर्ममा वा सिधै क्रस मल्टिप्लिकेसन मेथड भनिरहेछ क्रस मल्टिप्लाई गर्ने भेरिएबल बाहेक। 2h1 a2 हामीले पायौं 2h1 a2 अनि माइनस। ओके, त्यसपछि माइनस यो दुईटा 2h2 a1 इज इक्वल टु माइनस m। अब सेकेन्ड में लेख्दाखेरि माइनस m लेखिन्छ, यो बिचको माइनस m। अब यो बिचको कलमलाई इग्नोर गर्नु छ, फर्स्ट र लास्ट को नम्बर को हेल्प लिनु छ। जस्तै b1 a2 हामीले यहाँ लेख्न सक्छौं b1 into a2 मतलब a2 b1 माइनस माइनस अब यो दुईटा a1 b2 इज इक्वल टु लास्ट में हामीले लेख्नु छ 1 by यो फर्स्ट को दुईटा मतलब जुन लिन्छौ। ओके, जस्तो यहाँ भेरिएबल राख्नु छ m स्क्वायर बाई के गर्ने? m स्क्वायर को कलमलाई छोप्ने अनि बाँकीमा को कन्स्ट्यान्टलाई क्रस मल्टिप्लाई गरेर यहाँ लेख्ने, जसरी डिटरमिनेन्टमा गरिन्छ। दिस इन्टु a2 माइनस 2h2 a1। त्यसैगरी यो m को पाली, तर बिचको लेख्दाखेरि हामीले माइनस m बाई फर्स्ट र लास्ट वाला यहाँ तल लेख्नु छ। त्यसपछि यो 1 बाई यो अब यसमा a2 लेख्नु छैन, भेरिएबल m हो, त्यसकारण m स्क्वायर m भयो। लास्टमा 1 बाई फर्स्ट दुईटाको b1 2h2। सो हामीले के पाउँछौं? b1 2h2 2 b1 h2 माइनस अब यो दुईटा 2 b2 h1। हेर, यो क्रस मल्टिप्लिकेसन एउटा मेथड हो जसको हेल्पले इक्वेशन्सलाई सल्भ गरिन्छ। यसलाई एकचोटी बुझ्नु। ल, यो दुईटा इक्वेशन्सलाई हामीले अब के गर्छौं? यसपछि टेकिङ फर्स्ट एन्ड सेकेन्ड यो पाउँछौं। फर्स्ट र सेकेन्ड या माइनस कमन लिएर क्यान्सल गरिदिनु अनि m र m क्यान्सल, यो यता ट्रान्सपोज भयो, m को भ्यालु यति, इक्वेसन 3। टेकिङ सेकेन्ड एन्ड थर्ड हामीले त्यसैगरी अब यो m को भ्यालु निकाल्न यसलाई उता पुर्याउँछौं। हामीले के पाउँछौं? Therefore, we get here m equal to यहाँ आउँछ a1 b2 minus a2 b1 by 2 b1 h2 minus b2 h1। This is equation 2। Okay, यो दुईटै के को भ्यालु हो? m को भ्यालु हैन। दुईटै m को भ्यालु हो भने हामीले के लेख्न सक्छौं? दिस इज इक्वल टु दिस लेख्न सक्छौं फ्रम इक्वेसन 3 and 4, which is the required condition for the given case. Okay, have a look. Next question, prove that pair of straight lines this include angle of 2 alpha। मतलब यसमा जुन दुईवटा स्ट्रेट लाइन छ त्यसको बिचको एंगल 2 अल्फा हो भनेर देखाउनु छ। सबैभन्दा पहिले यसलाई अलिकति हामीले सिम्प्लिफाई गर्छौं, अगाडि बढ्छौं। हामीसँग छ x स्क्वायर sin स्क्वायर अल्फा प्लस y स्क्वायर sin स्क्वायर अल्फा, ब्रैकेट हटाइदिनु छ, a माइनस b होल स्क्वायर, a स्क्वायर माइनस 2ab 2xy
cos theta sin theta. We can write sin theta cos theta plus b square, lastly y square sin square theta. Okay, now अब यो सबै यसलाई x स्क्वायर यता तानेपछि के हुन जान्छ, x स्क्वायर तानेपछि x स्क्वायर यहाँ आउँछ sin स्क्वायर अल्फा माइनस cos स्क्वायर थीटा. ओके, अनि फेरि प्लस 2xy sin थीटा cos थीटा. ओके, फेरि यता तान्नु छ अनि माइनसमा आउँछ अनि त्यसलाई कमन लिने. सो प्लस y square taken common, we get sin square alpha minus sin square theta equal to 0. Okay, here अब यो ax square plus 2hxy plus by square equal to 0 भयो हैन. अब यसलाई हामीले के लेख्न सक्छौं, it is in the form of ax square plus 2hxy plus by square equal to 0, where a is sin square alpha minus cos square theta and h is अब हेर्ने 2hxy अनि 2 कट्छ xy कट्छ, h को भ्यालु यति आउँछ, h equal to sin theta cos theta and b is sin square alpha minus sin square theta. ठीक छ, हामीलाई एंगल प्रुभ गर्नु छ, एंगल 2 अल्फा देखाउनु छ, क्वेशनमा हेर्ने एंगल 2 अल्फा छ हैन. यो एंगल 2 अल्फा देखाउनको लागि पहिला यसलाई त हामीले इक्वेशन अफ सेकेन्ड डिग्री प्रोपरली बनाउनु पर्यो हैन. यो हो फाइनली होमोजेनियस इक्वेशन अफ सेकेन्ड डिग्री. इट इज इन द फर्म अफ ax स्क्वायर, यो a भयो, 2hxy हैन, त xy र 2 कटेपछि यो बाँकी h भयो अनि by स्क्वायर यो b भयो. अब लेट थीटा बी द एंगल, वा एंगल कुनै मानिहालौं. नाउ एंगल निकाल्नु छ, लेट अब यहाँ थीटा पनि युज छ अल्फा पनि युज छ, त्यसकारण कुनै अर्को युज गरौँ. लेट बीटा बी द एंगल बिट्विन लाइन पेयर, means given pair of straight lines. So what can we write? So we can write here tan beta equal to 2 root under h square minus ab by a plus b. यो फर्मुला सबैलाई थाहा छ हैन. अब h को a को b को भ्यालुज हामीले यहाँबाट यसमा राख्नु छ. ठीक छ, एक्चुअली ट्राई गरौँ सबैजना, गिभ अ ट्राई. ल यहाँसम्म क्लियर भयो हैन. हामीले a b को भ्यालु राख्यौं, त्यसपछि त्यसलाई सिम्प्लिफाई गर्दै जाँदा हामीले फाइनली यो स्टेप पाउँछौं. सिम्प्लिफाई जस्ट गर्नु छ, ब्र्याकेट हटाउने अनि ब्र्याकेट हटाउँदा sin स्क्वायर थीटा cos स्क्वायर थीटा क्यान्सल भयो अनि यो तीनटाबाट sin स्क्वायर अल्फा कमन आयो, कमन आएपछि यो 1 माइनस sin स्क्वायर अल्फा बाँकी, फेरि यो cos अल्फा हुन्छ, ठ्याक्कै यो फर्मुलामा गयो. यहाँ डिनोमिनेटरबाट माइनस कमन लिनु छ, प्लस और माइनस सधैँ छ एज इट इज रहन्छ अनि यो भयो sin 2 अल्फा. अनि हामीले सुरुमा के लेखेका थियौं, हामीले यहाँ लेखेका थियौं tan बीटा हैन, बीटा एंगल मानिएको थियो. सो tan बीटा इक्वल टु दिस मच, यही प्रुभ गर्नु थियो. देयरफोर द एंगल इज प्लस माइनस 2 अल्फा लेखे हुन्छ, यहाँ 2 अल्फा देखाउनु छ, नम्बरलाई शो गर्नु छ. एंगल इज 2 अल्फा, द रिलेसन इज प्रुभड. दैट्स ऑल. हैव अ लुक. Now let's do this one. Find equation of bisector of this. यसको equation of bisector of angle between the lines find गर्नु छ. सबैभन्दा पहिले हाम्रो मेन काम के हुनु पर्यो, यसलाई एकदम फुल्ली होमोजेनियसमा बनाउनु छ. एकदम ax स्क्वायर plus 2hxy plus by स्क्वायर देखिनु पर्यो. र त्यसको लागि यहाँ x स्क्वायर दुई ठाउँमा छ, मिलाउने यसलाई. ओके, यो हुन्छ ax स्क्वायर plus kx स्क्वायर 2hxy एक्लै छ, एक्लै रहोस्, by स्क्वायर plus ky स्क्वायर equal to 0. Okay, now we can take x square common, यो आउँछ 2hxy and here also common b plus ky square.
अब यसलाई हामीले के गर्छौं it is in the form of अब अलरेडी स्मल a h b छ त्यसकारण यहाँनिर अब यसको युज गर्ने ax स्क्वायर plus 2hxy plus by square equal to 0 okay where हामीले a को भ्यालु कति लेख्न सक्छौं a plus k ठीक छ अनि b को भ्यालु स्मल b plus k अनि h को भ्यालु यो क्यापिटल h को भ्यालु स्मल h यसमा त के चेन्ज आएन हैन नाउ इक्वेसन अफ बाइसेक्टर्स x square minus y square and यिनीहरुको कोएफिसिएन्टले डिवाइड गर्ने a minus b equal to xy by h simply put the values अब यो हुन्छ x square minus y square by a को भ्यालु राख्नु छ a plus k minus b minus k हैन equal to xy by h को भ्यालु h as it is अब यो यहाँ कति आयो त x square minus y square by k cancelled a minus b equal to xy by h ये चेन्ज आएन यसलाई सिम्प्लिफाई गरेर लेखिदिनु छ जस्ट therefore we get hx square minus a minus b xy minus hy square equal to 0 is the required equation okay you simplify यो यता गयो अनि यो a minus b into xy लाई यता तान्नु छ माइनस मा आयो this is the required answer have a